नमस्कार। साहित्य बाटिका हेरेर बस्नुहुने सम्पूर्ण दर्शक तथा श्रोताहरूमा स्वीकार्नुहोस् साहित्यिक नमन। सदाको श्रृङ्खला चाहिँ आज पनि नयाँ श्रृङ्खला लिएर साहित्य बाटिकामा उपस्थित भइसकेको छु। म तपाईँहरूको आवाजको सयात्री राजेन्द्र भण्डारा समर्पण उपस्थित भइसकेको छु। केही सृजनाहरूलाई साहित्य बाटिका मार्फत श्रोता दर्शकहरूमा पुर्याउने उद्देश्यले आजको बसाइमा पनि केही गजलहरू लिएर उपस्थित भएको छु। उक्त गजलहरूलाई कार्यक्रममा समावेश गर्ने प्रयास गरिरहेको छु। पहिलो गजल रहेको छ, रेटी रहे सारङ्गीको तारा जिन्दगी, रेटी रहे सारङ्गीको तारा जिन्दगी, चोट पीडा मात्र पाएँ हार जिन्दगी, रेटी रहे सारङ्गीको तारा जिन्दगी, चोट पीडा मात्रै पाएँ हार जिन्दगी, चाहिरहे मन पराए तिमीलाई, चाहिरहे मन पराए तिमीलाई, आँसु पिउँदै जीवनको के सारा जिन्दगी, चोट पीडा मात्रै पाएँ हार जिन्दगी। गरिबको पीडा बेग्लै छ हजुर, गरिबको पीडा बेग्लै छ हजुर, काँडे तार भित्र अल्झे भाछ बार जिन्दगी, आँसु पी बाँच्नुको के सारा जिन्दगी। हृदयको क्यानभासभित्र, हृदयको क्यानभासभित्र सजाएको तिम्रो तस्विर भयो आज आफैमा भार जिन्दगी, रेटी रहे सारङ्गीको तारा जिन्दगी, चोट पीडा मात्रै पाएँ हार जिन्दगी। दोस्रो गजल, पर्खी बसे सानो तर्किएर गयो, पर्खी बसे सानो तर्किएर गयो, नजिक नै टाढैबाट फर्किएर गयो, पर्खी बसे सानो तर्किएर गयो, नजिक नै टाढैबाट फर्किएर गयो, मान या नमान दिलमा सजाको छु, मान या नमान दिलमा सजाको छु, बोल्न के खोजेको थिएँ झर्किएर गयो, नजिक नै टाढैबाट फर्किएर गयो। पीडा बेग्लै छ जलन भएको छ, पीडा बेग्लै छ जलन भएको छ, नबिर्सने पानी झैँ धर्किएर गयो, नजिक नै टाढैबाट फर्किएर गयो। याद छन् ताजै खाएका कसमहरू, याद छन् ताजै खाएका कसमहरू, पारदर्शी सिसा झैँ चर्किएर गयो, नजिक नै टाढैबाट फर्किएर गयो। तन मन अर्पण गरे, तन मन अर्पण गरे, सर्वस्व नै ठाने मैले, मलमको बदलामा नुनचुक छर्किएर गयो, नजिक नै टाढैबाट फर्किएर गयो। तेस्रो गजल, रात दिन धाएँ त्यो जवानीमा, रात दिन धाएँ त्यो जवानीमा, चोखो माया लाएँ त्यो जवानीमा, रात दिन धाएँ त्यो जवानीमा, चोखो माया लाएँ त्यो जवानीमा, छुट्ने छैन साथ कहिल्यै पनि, छुट्ने छैन साथ कहिल्यै पनि, पाउन कसम खाएँ त्यो जवानीमा, चोखो माया लाएँ त्यो जवानीमा। सम्हालेर राख्छु तिम्रो तस्बिर, सम्हालेर राख्छु तिम्रो तस्बिर, साथ दिने आएँ त्यो जवानीमा, पाउन कसम खाएँ त्यो जवानीमा। सङ्घर्ष गर्नु पर्यो पाउनलाई, सङ्घर्ष गर्नु पर्यो पाउनलाई, प्रेम लाभ गर्न पाएँ त्यो जवानीमा, शीतल दिने छारीको सामु पर्दा, शीतल दिने छारीको सामु पर्दा, पाएँ रमाएँ त्यो जवानीमा, रात दिन धाएँ त्यो जवानीमा, रात दिन धाएँ त्यो जवानीमा, चोखो माया लाएँ त्यो जवानीमा। अब पाँचौँ गजल, चौथो गजल करेक्सन, चौथो गजल, शब्दसँगै सङ्गीतको धुन बनि आयो, शब्दसँगै सङ्गीतको धुन बनि आयो, अनमोल नम्बरी सुन बनि आयो,
शब्दसँगै सङ्गीतको धुन पनि आयौ, अनमोल नम्बरी सुन पनि आयौ। सपनीमा सधैँ सधैँ देख्छु तिमीलाई, सपनीमा सधैँ सधैँ देख्छु तिमीलाई, सपनीमा अन्धकार छिचोल्नलाई जुन पनि आयौ, अनमोल नम्बरी सुन पनि आयौ। सौन्दर्यता आफैभित्र अनुपम बहार छ, सौन्दर्यता आफैभित्र अनुपम बहार छ। सौन्दर्यता प्राण खास बिउतानलाई थोपा खुन पनि आयो, अनमोल नम्बरी सुन पनि आयो। ख्याल ख्यालमै दिलमा सजाएछु मैले, ख्याल ख्यालमै दिलमा सजाएछु मैले, पराई मान्छे सहयात्री हुन भनी आयो। अनमोल नम्बरी सुन पनि आयो। आगमन भो समर्पणको जिन्दगीमा पहिलो बार, आगमन भो समर्पणको जिन्दगीमा पहिलो बार। सप्तरङ्गी इन्द्रेणीको सप्तरङ्गी इन्द्रेणी छुन पनि आयो। शब्द सँगै सङ्गीतको धुन पनि आयो, अनमोल नम्बरी सुन पनि आयो। अब 5औं गजल। देश रहेको छ यहाँ चोट नसोध, देश रहेको छ यहाँ चोट नसोध, बुद्ध महान छन् यहाँ खोट नसोध। देश रहेको छ यहाँ चोट नसोध, बुद्ध महान छन् यहाँ खोट नसोध। प्राणभन्दा माया गर्छु जन्मभूमिलाई, प्राणभन्दा माया गर्छु जन्मभूमिलाई, हत्या हिंसा गर्नेसँग लुट नसोध, बुद्ध महान छन् यहाँ खोट नसोध। जातीयता सङ्घीयता भिन्दा भिन्दै वकालत, जातीयता सङ्घीयता भिन्दा भिन्दै वकालत। कहाँबाट भयो अशान्ति स्रोत नसोध, बुद्ध महान छन् यहाँ खोट नसोध। वर्तमानलाई कालो बादलले ढाकेपछि, वर्तमानलाई कालो बादलले ढाकेपछि, धोका अविश्वास दिनेसँग ओत नसोध, ओत नसोध। बुद्ध महान छन् यहाँ खोट नसोध। बगेको छ आँसु रोक्नलाई, बगेको छ आँसु रोक्नलाई शान्ति चाहन्छु म, कहाँ पाउँछ विश्वास विश्व बन्धुत्वको बोट नसोध। बगेको छ आँसु रोक्नलाई शान्ति चाहन्छु म, कहाँ पाउँछ विश्व बन्धुत्वको बोट नसोध। त्रिकुटी अरण्य सीताको जन्मभूमि, के नै पायो भाइ भाइ बीच फुट नसोध। देश रहेको छ यहाँ चोट नसोध, बुद्ध महान छन् यहाँ खोट नसोध। 6औं गजल। भेट्दा तर्की जाने मायालाई सलाम, भेट्दा तर्की जाने मायालाई सलाम, नजिक पर्दा सर्की जाने मायालाई सलाम। भेट्दा तर्की जाने मायालाई सलाम, नजिक पर्दा सर्की जाने मायालाई सलाम। सजाएर के बिराए मन मन्दिरमा, सजाएर के बिराए मन मन्दिरमा, नबोलेरै मर्की जाने मायालाई सलाम। समयको चक्रसँगै परिवर्तन हुन्छ भने, समयको चक्रसँगै परिवर्तन हुन्छ भने, आश्चर्य भो झर्की जाने मायालाई सलाम, नजिक पर्दा सर्की जाने मायालाई सलाम। खाली रहेछ सिउँदो सजाउने रहर भो, खाली रहेछ सिउँदो सजाउने रहर भो, व्यक्ति पिछे लड्की जाने मायालाई सलाम, नजिक पर्दा सर्की जाने मायालाई सलाम। सिसा सरी चकनाचुर भए रहरहरू, सिसा सरी चकनाचुर भए रहरहरू, यात्रा बाटे फर्की जाने मायालाई सलाम। भेट्दा तर्की जाने मायालाई सलाम, नजिक पर्दा सर्की जाने मायालाई सलाम। आजको बसाइको 6औं गजलतर्फ लाग्दैछु। फक्रियो जवानी लुटायो वैशको उन्मादले, फक्रियो जवानी लुटायो वैशको उन्मादले, भाग्य नलक्षी फुटायो वैशको उन्मादले। भाग्य
पक्रियो जवानी लुटायो भैँसको उन्मातले, भाग्य नलेखी फुटायो भैँसको उन्मातले। रमाइलो नै भएको थियो भेट हुँदा बखतमा हो, रमाइलो नै भएको थियो भेट हुँदा बखतमा। हिँड्दै दो बाटोमा छुटायो भैँसको उन्मातले, भाग्य नलेखी फुटायो भैँसको उन्मातले। प्राप्ति मात्रै होइन प्रेम त्याग गर्न सिक्नुपर्छ, प्राप्ति मात्रै होइन त्याग गर्न सिक्नुपर्छ। नफक्रदै कोपिला छुटायो भैँसको उन्मातले, भाग्य नलेखी फुटायो भैँसको उन्मातले। सौन्दर्यताको के कुरा मोहनी लायो प्रिय, सौन्दर्यताको के कुरा मोहनी लायो प्रिय। साट्न पायो प्रेम सटायो भैँसको उन्मातले, साट्न पर्यो प्रेम सटायो भैँसको उन्मातले। जानी जुनी जुनी साथ दिन्छु भन्ने गर्थ्यौ सधैँ सधैँ, पवित्र प्रेम मेटायो भैँसको उन्मातले, भाग्य नलेखी फुटायो भैँसको उन्मातले। पाइला अन्तै मोड्यौ धोकेबाजको संज्ञा दिई, पाइला अन्तै मोड्यौ धोकेबाजको संज्ञा दिई। भाको साथ घटायो भैँसको उन्मातले, भाको साथ घटायो भैँसको उन्मातले। आजको बसाइको अन्तिम गजल वाचन गर्न गइरहेको छु। आजको बसाइको अन्तिम गजल अर्थात् 7 नम्बरको गजल तर्फ म लाग्दैछु। आगमन भो हजुरको प्यार चाहियो, आगमन भो हजुरको प्यार चाहियो। भन्छन् सबले जिन्दगीको सार चाहियो, आगमन भो हजुरको प्यार चाहियो। भन्छन् सबले जिन्दगीको सार चाहियो। गरिब छु छैन दिने, गरिब छु छैन दिने उपहार तिमीलाई, गरिब छु छैन दिने उपहार तिमीलाई। सागर तर्नु छ साथ साथ आदर चाहियो। भन्छन् सबले जिन्दगीमा सार चाहियो। सजाको छु हृदयको क्यानभास भित्र तिमीलाई, सजाको छु हृदयको क्यानभास भित्र तिमीलाई। प्रेम भोगी अलिकति, प्रेम भोगी अलिकति आहार चाहियो। भन्छन् सबले जिन्दगीको सार चाहियो। सपनाको गगनमा, सपनाको गगनमा सैर गर्न खोज्छु, सपनाको गगनमा सैर गर्न खोज्छु। जिउन गाह्रो भो प्रिय, जिउन गाह्रो भो प्रिय माया अपार चाहियो। भन्छन् सबले जिन्दगीको सार चाहियो। जिन्दगीमा समर्पण आयो बाहर छायो, जिन्दगीमा समर्पण आयो बाहर छायो। सोच्नलाई छुट्टै नौलो संसार चाहियो। भन्छ सबले जिन्दगीको सार चाहियो। आगमन भो हजुरको प्यार चाहियो। भन्छ सबले जिन्दगीको सार चाहियो। सजनालाई छुट नौलो संसार चाहियो, संसार चाहियो, सार चाहियो।